Every year, हजारौंको संख्यामा men, women and children are trafficked to India. अहिले पनि लाखौंको संख्यामा ती व्यक्तिहरू आफ्नो जिन्दगी त्यही नै बिताइरहेका छन्, waiting and looking for help. आजको यो स्टोरी हामी त्यस विषयमा नै गर्दैछौँ, तर आजको स्टोरीमा हामी सर्भाइभर्सहरूको कथा पछ्याउँदैछौँ. We will be following the stories of people who made it through. कलिले उमेरमा भोग्नु परेका दुःख र सहनु परेका परिस्थितिहरू, हाम्रो सोसाइटीको डार्क साइड र राज्यका फेलियरहरू. आजको स्टोरी हामी तिनै परिस्थितिहरूबाट माथि उठेकाहरूको गर्दैछौँ. तर द्याट बिङ सेड, लाखौं स्टोरीज अफ सर्भाइभल आर येट टु बी टोल्ड, लाखौं स्टोरीज अफ सर्भाइभल आर येट टु बी लिभड. उनको घरमा अपरिचित आए र भारत लगेर पढाइदिन्छु भने. उनको घरमा परिचित नै आए र भारत लगेर पढाइदिन्छु भने. घरमा अपरिचितले पनि परैबाट चिन्न सक्ने बाध्यता थियो. परिचितले पनि नजिकैबाट छिन्न सक्ने गरिबी थियो. घरले कसैले किन केही भन्छ थाहा नपाइकन, कसैले केही किन गर्छ थाहा नपाउने उमेरमा, कसैले लिएर कहाँ जान्छ केही नसोधिकन उनीहरूलाई केवल जिम्मा लगाइदिए. जिम्मा लिनेले उनीहरूलाई सर्कसमा पुर्याइदिए. म जब 8 वर्षको थिएँ, इन्डिया पुग्दाखेरि चाहिँ अब कसरी इन्डिया गयौँ भने एकजना हाम्रै नेपालको अब एकजना दाइ हुनुहुन्थ्यो, नचिनेकै बाबाहरूले चाहिँ चिन्नुभएको. अनि उहाँ चाहिँ अब यस्तो तपाईँको छोरीलाई पढाइदिन्छु, राम्रो ठाउँमा जति भने त्यति पढाइदिन्छु भनेर म 8 वर्ष हुँदाखेरि चाहिँ उहाँले अब पढाउने भनेर बुवालाई भनेर लानुभयो. लास्टमा सर्कसमा पुगेँ म चाहिँ. त्यो मान्छेले हजुरले चाहिँ चिन्नुहुन्थेन? म सानै 8 वर्षको थिएँ, मैले चाहिँ त्यति त चिन्दिन्थेँ. अहिले फेरि उता इन्डियाबाट नेपाल आइसकेपछि चाहिँ मैले चिनेको पनि हो, उहाँको फेस पनि देखेँ हो. तर उहाँलाई चाहिँ अहिले के भन्छ त्यो चेलीबेटी बेचबिखन गरे भनेर अहिले उयसमा हुनुहुन्छ. हजुर. नेपालमा चाहिँ कुन ठाउँमा थियो घर हजुरको? मेरो घर चाहिँ हेटौडा. हजुर. अनि इन्डियामा कुन ठाउँमा? इन्डियामा चाहिँ अब मेरो खास चाहिँ भन्नुपर्दा अब इन्डियामा हामी चाहिँ एक ठाउँमा त होइन, सर्कस अब फिल्डमा हिँडिरहने. कुन ठाउँ भने आसाम, नेपाल, बङ्गाल, कलकत्ता, दिल्ली सबै ठाउँमा. हजुरको चाहिँ? म पनि त्यही 8 वर्ष थिएँ. अनि म चाहिँ कसरी पुगेँ भन्दा अब मलाई चाहिँ आफ्नै मान्छे के, अब म त चिन्दिनँ, अब आफ्नै मान्छे चिन्ने भएर पनि के भन्यो भने पढाइदिन्छु, अब हिरोइनहरू जस्तै बनाइदिन्छु भनेर खास लग्यो मलाई चाहिँ. अब म त हुन्छ भनेर विश्वास गरेँ. अनि पढाइदिन्छु नि भन्नुभएको थियो, अलिअलि पढाइदिन्छु अब भनेर चाहिँ गएको म खास. अब त्यहाँ पुग्दा चाहिँ अब सुरुमा त अब हुन्छ नि यस्तो हुन्छ, अब राम्रो हिरोइन जस्तो हुन्छ भनेको थियो. अनि पछि गएर चाहिँ अब उनीहरूले चाहिँ के गरेर बिस्तारै ट्रेनिङ गराउँदै गयो. ट्रेनिङ गराउँदा गर्दा पछि चाहिँ अनि सर्कसमा हो यसरी फस्यो भन्नुभयो कि हामीले पनि. अब हामीलाई त थाहा थिएन, अब हामी सानै थियो. अनि त्यहाँबाट चाहिँ अब एक दिन चाहिँ के भयो भने यस्तो संस्थाबाट मान्छे आयो. अनि हामीलाई त सोधपुछ नै गरेको, तपाईँहरू नेपाल जानुहुन्छ कि हुन्न भनेर सोधपुछ गर्नुभयो हाम्रै संस्थाबाट. हामीले चाहिँ के भने हुन्छ हामी जान्छौँ नेपालमा. अनि पछि यसरी आएको हामी. अनि यता चाहिँ घर कता थियो हजुरको? यता म हेटौडाको हो, बाराको. अनि घरमा को हुनुहुन्थ्यो? मम्मी बाबा, भाइ दिदी. मम्मी बाबाले भनेर नै लिएर गएको हो? हजुरले नै सोधेको थियो जान्छ कि जाँदैन भनेर कि? खासै हामीलाई चाहिँ थाहा थिएन. बाबासँग पनि थाहा थिएन, मम्मीसँग कुरा गरेर भएको. त्यो मान्छेले पैसा लिएको थियो केही थियो? किन हो टोली?
गरियो। के सम्झेको भन् त पास्टको कुरा भनेर हो सरी पहिले कुरा सम्झ्यो कि अनि होइन हामी अब जाँदा त सानै थियो नि त आउँदाखेरि 10 इयर्स ओल्ड थियो अब बेचेको भनेर चाहिँ थाहा थिएन अब यहीँ आएर थाहा भएको मैले चाहिँ हामी इन्डियामा बेचेको रहेछ भनेर पैसा लिएको थियो परिवारले त्यो मान्छेबाट परिवारबाट लिएको थिएन अब मम्मी चाहिँ एकचोटि इन्डिया आउनु भएको थियो अनि पैसा लिएर चाहिँ गएको भनेर सुनेको हामी चाहिँ सानो थियो त्यतिखेर थाहा थिएन पछि अब होस्टेलबाट यताउता भनेर अब हामीले रिस्यु गरेपछि चाहिँ बल्ल थाहा भएको हामी इन्डियामा बेचेर रहेछ भनेर चाहिँ अनि थाहा थिएन कि जे होस् अब हामी बेच्यो भनेर चाहिँ अहिले कन्ट्याक्टमा हुनुहुन्छ परिवारसँग परिवारसँग भन्दा छ अहिले भयो मम्मीहरूसँग राम्रै छ अझ के याद आएको अरे भर्खर लिँदा अरू भने अब हामी त सानै थियो नि त अब बेच्यो भनेर थाहा थिएन नि त पछि जे होस् रिलाइज भयो नि त अब इन्डिया पुगे बेचेछ भन्ने भयो नि त हामीले हो किन भन्नु अब सबै मान्छेले के भन्छ बेचेर आएको भन्छ हो किन भनौँ न हामीलाई त अब त्यही अब टेन्सन लाग्छ नि कहिलेकाहीँ त अब तर त्यो त सोचाइमा समाजको सोचाइमा भर पर्ने हो नि बेचेको भने पनि हामीले एउटा स्किल एउटा कला एउटा आर्टिस्ट भएर पो आइपुग्यो त हामी नराम्रो ठाउँमा त हामी गएको होइन नि त होइन अब त्यहाँ पनि सेक्सुअलहरू कति हुन्थ्यो कि अब मैले चाहिँ कसरी थाहा पाएँ भने चाहिँ अनि दिदीहरूलाई बोलाउनु भन्नुहुन्थ्यो कि हाम्रो नेपाली दिदीहरू पनि धेरै थियो त्यहाँ सर्कसमा त अनि हामीले बोलाउँथ्यो अनि जो दिदीहरूलाई नाम काटेर बोलाउँथ्यो कि अनि हामीलाई चाहिँ थाहा थिएन त्यस्तो हो भनेर अब अहिले त रिलाइज भयो नि त हो किन भनौँ अन्त अब ठुलो भयो हुर्क्यो नि त हो किन भन्नु हामी त्यतिखेर सानो थियो अब के मलाई चाहिँ के लाग्छ भने अब हामी त होइन बेच्यो ल ठिकै छैन हो किन भन्नु तर हामी त्यस्तो नियतमा छैनौँ त हो किन भन्नु कतिजना जति थियो नेपाली हजुर बसेको ठाउँमा चाहिँ हामीमा थुप्रै थियो नि 30-40 जना थियो नेपालीहरू सबजना यहीँबाट लिएर गएको यतैबाट लगेको कोही पनि आफ्नो इच्छाले बसेको थिएन त्यहाँ कोही पनि थिएन आफ्नो इच्छाले बस्नु अनि हजुर बसेकोमा चाहिँ म बसेकोमा त मेरो त जुन चाहिँ सर्कस हो मेरो सर्कसको नाम त न्यू डायमन्ड हो होइन मेरो त यहीँ नेपालको सबै एरिया दमक इटाडी भित्तामड्यो बस पार्क सबै खेलेर गएको नेपालभित्रबाट अनि इन्डिया पनि जाने नेपाल पनि जाने म सुरुमा यहीँ सर्कसमा जाँदाखेरि चाहिँ यहाँ सुनोल भन्ने ठाउँमा म पुगेको सानै थिएँ त्यहाँ नेपालबाटै इन्डिया पुगेँ कहिले सर्कसको उज्यालो प्रकाशले फर्किनै मन नलाग्ने गरी छोपिनु थियो फेरि सर्कसको उज्यालो निभेपछि बस्नै मन नलाग्ने गरी पोखिनु थियो इच्छाले बसेको थियो कि कस्तो इच्छाले भन्नाले अब त्यतिखेर केटकेटी 8 वर्षको होइन अब त्यो जमानाको र अहिलेको जमाना केटकेटी कति डिफ्रेन्ट हुन्छ नि त अहिले त सबै बाठा टाठा हामी त अब गाउँघरमा हुर्केको म चाहिँ त्यहाँ सर्कसमा पुगेपछि त्यहाँ अब त्यो जुन चाहिँ सर्कसको त्यो कला त्यो कस्ट्युमहरू ड्रेसहरू हेर्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्ने अनि त्यो मान्छे हो कि पुतली हो जस्तो लाग्ने अनि मलाई पनि एकदमै रहर थियो मेरो बुवा लिन पनि जानुभएको उता के अरे उयो नेपालगञ्जमा अनि म चाहिँ नआउने भनेर म नफर्केँ मलाई चाहिँ उतै खोइ मेरो भाग्य नै त्यतै रहेछ कि के हो होइन बुवाले लिन जानु हुँदाखेरि पनि म नफर्केको हो अब बच्चा थिएँ त्यति नलेज पनि थिएन होइन त्यहाँ पुगेपछि म अब बिस्तारै ठुली भएँ होइन अब त्यहीँ सर्कस सिकेँ गरेँ अनि त्यहीँको अब मेरो सर्कसको मालिकको छोराले चाहिँ मलाई मन पराउनु भयो अनि दार्जिलिङमा गएर चाहिँ म कति 14 वर्षमा मेरो बिहे भयो 15 वर्षमा मेरो 2टा बाबुहरू ट्विन्स भएको अनि हजुरको त्यो बिहा हुँदा चाहिँ परिवारको कोही हुनुहुन्थ्यो तपाईँको तर्फबाट परिवारसँग मेरो बाबा एकचोटि मात्रै आउनु भएको थियो त्यसपछि मेरो बाबासँग मेरो कन्ट्याक्टहरू केही पनि थिएन हजुरको परिवारमा को हुनुहुन्थ्यो जान्नु मेरो अगाडि परिवारमा त हुनुहुन्छ मेरो त बाबा मम्मी अहिले चाहिँ बाबा हुनुहुन्न मम्मी हुनुहुन्छ दिदी भिनाजु दाई एउटा भाइ एउटा हुनुहुन्छ अनि इन्डियामा हुँदा परिवारसँग कुरा हुन्थ्यो थिएन पाउँथेन कि हुन्थेन पाउँथेन होइन परिवारसँग कन्ट्याक्टै थिएन हजुरको चाहिँ कुरा गर्न पाउँथ्यो घरमा केही थाहा छैन मलाई गयो अनि त्यसपछि त्यति नै त्यो खेलाउन जसरी बिहे भएको भन्न पनि कसरी भन होइन अब म बिहे भइसक्यो बाबु जन्मेपछि म भाँडाकुटी खेलेर बस्थेँ अहिले पो अलि दिमाग आयो अलि उयो हुँदै गयो एज बढ्दै गएपछि त्यतिखेर बिहे गर्न अब बिहे गरेपछि के हुन्छ के गरिन्छ भन्ने त्यस्तो पनि नलेज चाहिँ थिएन है त्यति पनि थाहा थिएन हजुरलाई त्यहाँ बस्ने जति केही दुःख दिनु भने के गर्छ
दुःख त दुःखै थियो भन्नुपर्दा अब मेरो श्रीमान पनि फेरि मुटुको प्रब्लम हुँदो रहेछ मलाई थाहा थिएन। कति वर्ष ठुलो हुनुहुन्थ्यो हजुरभन्दा? मभन्दा त 12-13 वर्षले ठुलो हुनुहुन्थ्यो। उहाँ बित्नु भयो, बितेपछि अनि त्यस्तै भएर कान्छे बाबु 3-3.5 वर्ष भएपछि अनि एउटा संस्थाले म चाहिँ खालि यतै माइतकै झल्का आउने होइन, अब कोही पनि छैन, उता श्रीमान बितिसकेका छन्, उमेर ढल्दै गएपछि केटी हुँदा सर्कसै कति गर्नु, खालि सर्कस उयो गरेर अनि त्यसपछि मेरो चाहिँ एकजना संस्थाको यतै नेपालको एकजना दाइ हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ मेरो चौवडामा मेरो ठुल्बाहरू हुनुहुन्छ, तपाईँ उहाँहरूलाई नम्बर लिएर आइदिनु न, मलाई पनि आफ्नो परिवारसँग भेट्न मन लागेछ भनेर उहाँलाई पठाउँदा उहाँले चाहिँ यस्तै संस्थाहरूसँग कुरा गरेर अनि मलाई पनि रेसिभ गरेर ल्याउनु भयो। खै कता यता आसाममा कता राख्नुभयो। राखेपछि अब मेरो देवरलाई चाहिँ त्यतिखेर सर्कस उयो गऱ्यो भनेर देवरलाई पनि चौकीमा थुनाउनु भएको। अहिले पनि तारिकमा निस्किने आउने गर्नुहुन्छ। सुरुमै मम्मीलाई भेटेँ, मम्मी रुनुभयो, म पनि रुएँ एकदमै। अनि त्यसपछि मम्मीले चाहिँ मलाई चिन्नु भएन छ, सानोमा गएको। अनि मैले त आफ्नो मम्मी त जस्तो पनि चिनिन्छ नि त, 8 वर्षदेखि नभेटे पनि होइन। अनि मम्मीलाई भेटेँ, त्यसपछि दिदी दाइहरू आउनुभयो अनि दिदीहरूले पनि हो र यसको त अलिकति आँखा डेढो भएर मात्रै हाम्रो बहिनी हो, नत्र त होइन भन्नु थाल्नुभयो कि। मेरो आँखाले मात्रै चिन्नु भएको अरे 8 वर्षदेखि जाँदाखेरि चाहिँ। अनि दिदीहरूले त्यो भन्नुभयो। त्यहाँबाट फेरि संस्था अब 1-2-3 महिना परिवारसँग बसेर फेरि संस्थामा गएँ। त्यहाँ जब गर्थेँ, हाउस मदर भएर, बाबुहरू त्यहीँ पढ्थे। परिवारबाट हजुर मात्रै इन्डिया पुग्नु भएको थियो कि अरू पनि? मेरो एकजना दिदी चाहिँ पुग्नु भएको थियो, माइल दिदी चाहिँ। अनि उहाँ चाहिँ यहीँ नेपालमै सर्कस हुँदाखेरि पुग्नु भएको, दिदी फेरि त्यहीँबाट आउनुभयो। हजुरको चाहिँ परिवारमा कतिजना हुनुहुन्छ? म एक्लै हो। एक्लै छोरी हो? होइन, 2 जना हो। हजुर मात्रै इन्डिया चाहिँ हजुर मात्रै पुग्नु भएको। अनि हजुरको चाहिँ परिवारले पैसा लिएको ओरेको केही थियो? मेरो परिवारले पैसा लिएको भन्दा नि पैसा त परिवारले लिएको होइन, जसले मलाई सर्कस लगेको त्यो दलाल के भनिन्छ त्यसलाई, अर्को उयो आएन है। उहाँले चाहिँ लिएर आउने, लाने, आउने, अब म वर्षमा लिएर जाने गर्नुभएको थियो। परिवारसँग त मेरो कन्ट्याक्टै थिएन। बाबु आमा र घरको झझलको लिएर, पीडा सहितका जिम्मेवारीको पोको लिएर झन्डै बिर्सिन लागेका अनुहारहरूलाई चिन्नु थियो। बाहिर हाँस्नु थियो तर भित्र धेरै पीडा लुकाउनु थियो। एकैचोटि परिवार भेट्दा चाहिँ कस्तो फिल भयो? 8 वर्षदेखि 81 अब 14, 15, 18 वर्षसम्म उतै बसेर अनि परिवार भेट्दा त खासै त्यति माया त लाग्दैन। बिस्तारै बस्दै जाँदा बुझ्दै जाँदा अनि अब आफ्नै मम्मी हो, जन्म दिने मम्मी भनेर। अनि त्यसपछि चाहिँ अनि इन्डियामा भएको परिवारसँग चाहिँ सम्पर्क छ? परिवार इन्डियामा त छैन भन्न पनि के भनौँ, छैनन् खासै। अब इन्डियामा सासू हुनुहुन्थ्यो, ससुर हुनुहुन्थ्यो, सबै बितिसक्नु भयो। एउटा देवर हुनुहुन्छ, त्यो पनि कन्ट्याक्ट छैन अहिले। हजुरको चाहिँ कस्तो भएको थियो परिवारसँग भेट्दा चाहिँ? कस्तो भएको थियो त्यति? जस्तो सानै थिएँ त्यतिखेर मलाई खुसी लागेको थियो। इन्डियामा सर्कसमा काम गरिरहँदाखेरि कस्तो हुन्थ्यो त्यहाँ चाहिँ? जस्तो डर लाग्ने कि एकदम त्यो हाई ठुल्ठुलो योहरू हुनुपर्ने, जम्पिङहरू गर्नुपर्ने, धेरै डर लाग्थ्यो त्यहाँ इन्डियामा चाहिँ। त्यो साइक्लिङ हुन्छ नि, साइक्लिङ चढ्नु पर्ने, हामी चाहिँ माथि जान्थ्यौँ कि, हामी चाहिँ सानो थियो। कतिचोटि लड्थ्यो त्यसोबाट। अनि त्यो स्केटिङ हुन्थ्यो कि एउटा घुम्ने, हो त्यसोबाट पनि कतिचोटि लडेँ म। पारिश्रमिक दिन्थ्यो त्यहाँ काम गरेर बापत? हामीलाई चाहिँ दिन्थेन, हामी चाहिँ सानै थियो त्यतिखेर। दिँदैन? पाउनु भने के पनि? पाएन। हजुरले चाहिँ? अब हाम्रो त अब पाउन त पाउने, कसरी पाउने भने अब जस्तो जसले हामीलाई लगिदिनु भयो उहाँसँग कन्ट्याक्ट गरेर उहाँले नै लाने हाम्रो पैसा, हामीसँग चाहिँ नआउने, हामीले काम गरेको उयो चाहिँ। कस्तो फिल हुन्छ त्यो बारेमा सम्झिँदा अहिले चाहिँ? सानो हुँदा चाहिँ रमाइलो नै लाग्यो, केटी उमेरमा। अब आफै त्यहीँ बच्चाको आमा बिहे गरिसकेपछि चाहिँ अहिले सम्झिँदा चाहिँ धेरै नै गाह्रो, धेरै नै दुःख भोगे जस्तो लाग्छ। अनि यस्तोबाट चाहिँ कसरी म निस्केर आफ्नै ठाउँ आइपुगेँ जस्तो लाग्छ। हजुरसँग अप्सन थियो म बिहा गर्दिनँ भन्नलाई? अप्सन त अब कसले ज्ञान दिनु र अप्सन उयो गर्नु। सानो केटी गर्दिनँ भनेको मान्थ्यो होला उनीहरू? खै मान्थे कि मान्दैन त्यो पनि थाहा भएन, सानै थिएँ। कस्तो म त आफ्नै कथा माया त अब जस्तो भयो पहिले त नलाए पनि अब बच्चा भइसकेपछि अब जस्तो अब हामी त एक उयो पनि पढेन थिएन, त्यतिखेरको नलेज पनि थिएन होइन। बच्चा भइसकेपछि चाहिँ अलिअलि माया लाग्न थाल्दो रहेछ। त्यसपछि त केही न केही अब उता हस्बेन्ड बिमार भएर बस्नुहुन्छ नि, म यता भाँडाकुटी खेल्ने सबै गरिराख्थेँ कि। त्यो बेला चाहिँ आउँदैन, अहिले चाहिँ याद आउँछ बरु। अहिले चाहिँ अब मेरो छोराहरूको बाबा भइदिए भए,
उनीहरूलाई पनि त आफ्नो बाबा भन्नु पाइन्थ्यो, कति उयो हुन्थ्यो भन्ने उयो लाग्छ। नत्र त किन याद आउँदैन भने मेरो श्रीमान चाहिँ धेरै नै ड्रिङ्क्स गर्ने होइन, धेरै टर्चर दिनुहुन्थ्यो कि मलाई, कुटपिट गर्नुहुन्थ्यो? गर्नुहुन्थ्यो। अनि कुटपिट गर्दाखेरि अब सासू चाहिँ मेरो एकदमै दयालु, अनि अಯ್य मम्मी भन्दाखेरि अಯ್य मम्मी नभन् त आफै गर हान भन्नुहुन्थ्यो कि। भरपुरी दिमाग आउने बेलामा भर्खरै बिहे गर्ने उमेर त भएको नि हामी महिलाको होइन। अब बाल विवाह भयो, बाल विवाहमा छोरछोरी पाइयो, कति टर्चर त असाध्यै। त्यो टर्चर मात्रै होइन, फेरि अब सर्कसमा गएको छ, बिहानै 4 बजी उठेर ट्रेनिङ गर्नु पऱ्यो, सर्कसको प्र्याक्टिस गर्नु पऱ्यो, धेरै गाह्रो। अहिले बरु फ्रिडम छु, राम्रो छ है। त्यति अब मलाई चाहिँ त्यति हो मेरो सपना भनेको चाहिँ बाबुहरूको फ्युचर बनाउने, उनीहरूलाई राम्रो पढाएर ठुलो मान्छ। छोराहरू कति वर्ष भयो अहिले? मेरो छोराहरू अहिले कान्छो मेरो 15, 16, 17, 18 वर्षमा लाग्छ, अब ठुलो 2टा। जुन उता सिकेको कुराहरू छ नि तपाईँहरूले यहाँ आएर फेरि गरिरहनु भएको छ, सर्कस गरिरहनु भएको छ, अहिले गर्दा त्यो बेलाको याद आउँछ? अब त्यता भन्दा यता चाहिँ धेरै राम्रो हो नि। अब उता चाहिँ के भने अब मालिकहरूले पिट्ने यताउता गर्थ्यो, अब यता त आफ्नै फ्रिडम हो नि त। त्यहाँ चाहिँ अब यो गर्नै पर्छ भनेपछि अब हात माथि हाईबाट यो गर्नै पर्छ भनेपछि उनीहरूको टचरले गर्नै पर्ने हुन्थ्यो। यहाँ त अब कन्टेम्पोरेरी सर्कस भनेपछि अहिले त हामी नै क्लास पनि दिन्छौँ, आफै गर्छौँ पनि होइन, सबै उयो गर्छौँ। मलाई चाहिँ उताको पनि त्यति भन्दा उताको भन्दा यहाँ आएर आफ्नो स्किल देखाउन पाएकोमा चाहिँ खुबी लागेको छ। किनभने पढ्न नपाए पनि एउटा स्किल सिकेर चाहिँ नेपाल आइपुगेको छ भन्ने चाहिँ लाग्छ मलाई। कतिजना हुनुहुन्छ संस्थामा अहिले? हाम्रो सर्कस काठमाडौँमा चाहिँ हामी 4 जना। पहिले चाहिँ संस्थामा एउटै संस्थामा बस्दा त हामी 150 जना जति थियौँ। हामी 13 जना थियौँ सर्कस स्टार्ट गर्दाखेरि। अहिले चाहिँ जम्मा 4 जना छौँ। अहिले चाहिँ के भयो भने हाम्रो सबै आफ्नो उसमा बिजनेसमा लाग्यो, कोही अब आफ्नोतिर लाग्यो। म पनि उता इन्डियाबाट अहिले नेपाल आएको 2010 मा होइन, रेस्क्यु भएको। हाम्रो सर्कस काठमाडौँ पनि हामीले 2010 मै स्थापना गरे हो। रेस्क्यु गरेको संस्थाको नाम चाहिँ इबिएम। कतिजना सर्कसको स्किल भएको उयो हुनुहुन्छ, अनि हामी चाहिँ युकेबाट सहयोग गर्छु भनेर त्यहाँ कतिजना सिस्टरहरूले भन्नुभयो, अनि हामीले फेरि आफ्नो यहाँ सर्कस काठमाडौँ चाहिँ स्टार्ट गरे। तर हुन त 12 वर्ष भइसकेको छ है। हजुर, म चाहिँ 2021 मा आएको। 2001 मा 2001 मा चाहिँ आएको। 21 भन्नु आएछ 2001 मा 1 मा कहाँ आएको? हामी यता आएको इन्डियाबाट चाहिँ। म चाहिँ 2010 मै हो इन्डियाबाट आएको पनि, अनि मेरो यहाँ नेपालको सर्कस काठमाडौँ पनि स्थापना गरेको त्यतिखेर। अनि हजुरले हस्बेन्डले चाहिँ कता भेट्नु भयो? यतै भेटेको। यतै हो, यही नै होइन? यतै। उहाँलाई थाहा छ सबै? थाहा छ। अनि छोरीले छोरा छोरी के छ भने? नानी छ। नानी छ? नानीलाई थाहा छ? थाहा छैन, सानै छ। भन्नुहुन्छ पछि नभन्ने? नरुनु न, यहाँ आइसक्नु भयो। पानी चाहिँ ल्याएको फेरि रुँदै हाँस्दै भन्दै साइडबाट हँसाउनु ट्राई गरिरहनु भयो। डोली पनि डोन्ट क्राई, हुँदैन त्यस्तै, म जस्तो स्ट्रङ हुनुपर्छ। ऊ त गएर 2 वर्षमा आएको, हामी त आम्मै त्यहीँ गएर पुरै आधी जुनी इन्डियामा सक्कार आउँदा नि होइन, कति स्ट्रङ छ। होइन त्यही भनेर मेरो लाइफ छुट्टै होइन। अब म बच्चालाई कसरी भनिदिन्छु यस्तो कुराहरू? यस्तो हुन्छ, बच्चा पछि ठुलो भएपछि आफै बुझ्ने हुन्छ नि त। हजुर जस्तो अरू मान्छे नहोस् भनेर काम गरिरहनु भएको छ, हजुर जस्तो अरू मान्छे नफसोस् भनेर गर्नुभएको छ। त्यही भएर गएर म कसरी भन्ने कि आफू किन भनौँ न, आफ्नो बेबीलाई कसरी भन्ने कि म यसरी आएको भनेर। अन्त कतिपय अब यहाँ चाहिँ के छ भने भन्नुपर्छ। के छ भने अब कतिपय यहाँको मान्छेले पनि बुझ्दैन हो किन भनौँ न। अब यस्तोबाट आएको भनेर कति नराम्रो छ हो किन भन्नु। अब आफ्नो बेबीलाई म कसरी भन्ने कि म यसरी आएको हो भनेर भन्नु। तेरो त एउटा भएर यत्रो पिर, मेरो 3-3वटालाई मैले कसरी फ्युचर बनाउने? आम्मै अहिलेसम्म मेरो बाबुहरूको जन्मदर त नागरिकता छैन, उता उयो भएर मलाई त्यसको झन् कति पिर छ। त्यो भन्यो भने चाहिँ मेरो पनि आँसु आउँछ। उताको जन्मदर्ता छ इन्डियाको? उताको त छन त छ, अहिले कोही पनि हुनुहुन्न, सबै अब देवर एउटा बिहे गरेर बसिसक्नु भयो। अब कहिले काहीँ सोद्धाखेरि छैन यहाँ केही पनि छैन भने अब रिस होला मसँग, उहाँलाई अब थुनाएर यताउति गरेर भाउजू यसरी गयो भन्ने रिस होला। छैन, त्यता पनि केही पनि छैन। दिनभरि ह्याप्पी भयो नि, बेलुका चाहिँ त्यो टेन्सनले चाहिँ मलाई धेरै गाह्रो हुन्छ। 21-22 वर्ष यहाँ आएको हुँदा नि त्यो बेलाको कुराले नराम्रो लाग्छ? म चाहिँ किन नराम्रो लाग्छ होइन। अब आफू
म बेच्न गएको भन्नु न हो कि नभन्नु न। अब म गएँ ल ठिकै छ, मैले आफ्नो स्किल देखाएँ। अब यता अब नेपालमा आउँदा पनि आफ्नो स्किलमा म हिँडिरहेको छु तै पनि। तर के भन्छ भने मान्छेले बेचेर आएको भन्दा नराम्रो लाग्छ हो कि नभन्नु। मान्छेले आफूले बुझाउनु सक्नु पर्यो नि त। अनि सबैले बुझाइराख्नुपर्छ भन्ने पनि छैन होइन। सोच्ने मान्छेले जे पनि सोचिन्छ कि हाम्रो जति चाहिँ आफू त स्ट्रङ हुनुपर्छ त। सर्कसमा के काम गर्छ भने अहिले आफ्नै यहाँ नेपालमा सर्कस आफूले स्थापना गरे पनि अब अलिकति त्यस्तैहरू छ भने सर्कस गर्छ नि होइन। हामी त विदेशी बच्चाहरूलाई चाहिँ यस्तो ट्रेनिङहरू दिन्छौँ भनेर चाहिँ कति हाम्रो ग्रुपहरूले पनि कुरा लुकाउने गरे हान् कि सर्कस भन्ने बित्तिकै चाहिँ अलिकति भन्न अप्ठ्यारै लाग्ने शब्द रहेछ कि यो चाहिँ। मलाई सानोमा इन्डिया उयो गर्दाखेरि अब मेरो बुवा पो एकदमै अलिक दुःख पाएको गरिबै हुनुहुन्थ्यो। मेरो अब ठुलबाहरू काकाहरू त एकदमै हुने खानी हुनुहुन्थ्यो नि त। अनि मलाई खोज्न जा त्यो एउटा छोरीलाई चाहिँ कहाँ पुऱ्याइस् बेचेर खाइस् कि यताउति भनेर एकदमै टर्चर दिनुभयो अरे बाबालाई। अनि मेरो बाबाहरू चाहिँ यहाँ गढीमाई गएर भाकल गरेर मेरो छोरी फर्केर आओस् भनेर उयो गर्नुभयो अरे भनिरहनु भएको थियो। अहिले पनि त्यति राम्रोसँग मेरो बाबा बितेर गए पनि मेरो अङ्कलहरूले चाहिँ त्यति मन पराउनुहुन्न कि मेरो चाहिँ के अरे एउटा हाम्रो परिवारबाट चाहिँ कहाँबाट गयो भनेर चाहिँ अङ्कलहरूले भन्नुहुन्छ कि। अनि अङ्कलहरूले त्यो शब्द गर्नुहुन्छ बुवालाई कहिले मम्मीलाई टर्चर दिनुहुन्छ हामीले पठाएको होइन छोरी आफै गयो कि भनेर भन्नुहुन्छ। त्यो त दुखिहाल्छ नि। अब आफ्नै देशमा आफ्नै नेपालमा होइन केही गरौँ उयो के अरे पढाइ लेखाइ अहिले यतै परिवारसँग भए पढ्थेँ होला काहीँ केही गर्थेँ होला। सानै उमेरमा बिहे भयो, सानै उमेरमा श्रीमान नभएको, अनि सानै उमेरमा आमाबाउको काखबाट टारिएको धेरै चित्त दुख्छ सम्झिँदा त। तर म चाहिँ हतपत कसैको अगाडि पनि रुदिनँ कि म अरू रोए पनि म रुदिनँ। तर म बेलुका भएपछि एक्लै भएपछि चाहिँ एकदमै त्यो कुराहरू सम्झेर आफै रुन्छु। यो मैले आफ्नो उयसमा पनि भनेको छ। म मेरो दिदीहरूलाई पनि त्यही भन्छु कि जति दुःख चित्तै दुखे पनि म आँसु झार्न चाहिँ अरूको अगाडि सक्दिनँ। स्टोरी हाम्रो सबैको एउटै हो। 13 जनाको होस्टेलमा बस्ने सबैको एउटै हो कि स्टोरी। नेपाली दिदीहरूको पनि बिहे हुन्थ्यो, अलिअलि याद छ मलाई चाहिँ। नेपाली दिदीहरूको बिहे हुन्थ्यो, हामी जब सानै थियो अनि त्यही इन्डियामै बिहे हुन्थ्यो कि। अब हामी त बिहे भनेर के हो कि उफ्रिन्थ्यो हेर्थ्यो त्यति नै हो। हामी त अलिअलि झल्को चाहिँ आउँछ दिदीहरूको बिहे भएको अनि हामी हेरेको त्यति नै हो। बल्ल बुझ्यो नि त कुरा, त्यही भए पनि अलिक गाह्रो भएको होला। बच्चाले त बुझ्दा नि बुझ्दैन थियो। मलाई चाहिँ एक हिसाबले राम्रो पनि लाग्छ नराम्रो पनि लाग्छ कि। किनभने अब हामीले त पढाउँछु भनेर लग्यो नि त। ठिकै छ हामी पढ्छौँ भनेर गएको, तर जे चाहिँ एउटा स्किल भेट्यो नि त हो कि नभन्नु। अब इन्डियामा गयो स्किल भेट्यो, हामी नेपालमा फर्क्यौँ। अब नेपालमा फर्किँदा चाहिँ किन नराम्रो लाग्छ भने अब एक्कासी इन्डियामा गयो बेचेर आयो भन्छ कि मलाई हो। त्यही भएर म त नराम्रो लाग्छ, खिन्न लाग्छ, चित्त एकदम दुख्छ कि। अरू केही होइन, त्यति मात्रै दुख्छ। अहिले फर्स्ट टाइम इन्टरभ्यू भन्नु होला त। के हुन्छ अनि 22-23 वर्ष कुरा गर्दा नि चित्त दुख्दैन। झन् बिर्सेको हुन्छ नि। म त झन् सधैँ भन्नु बिर्सिसकेको थिएँ नि, फेरि याद आयो नि के भन्नु। कसको गल्तीको कारणले चाहिँ त्यहाँ पुगे जस्तो लाग्छ? अब कसको गल्ती भनौँ त्यतिखेर अब गल्ती नै खास भन्नुपर्दा त परिवारको हो होइन। मम्मी बाबाको लापरवाहीले पनि हो कि गाउँको कथा बेता त्यस्तै उयो अब भनौँ न आमाबाउहरू बेसिक भएर पढाइ लेखाइ नभएर पनि हो कि हाम्रो भाग्यमा त्यस्तै भोग नै थियो कि मलाई चाहिँ त्यस्तै लाग्छ। अब मम्मी बाबाले के भनौँ। अनि फेरि मेन चाहिँ यो हाम्रो नेपालमा चाहिँ भइरहेकै बलात्कार भन्ने बेचबिखन भन्ने मेन दलालकै कारणले नै हो कि। अब उसले चाहिँ अर्काको बच्चालाई पढाइदिन्छु भनेर अलिकति उयो लालची भनौँ उयो देखाएर लग्नु र उयो गर्नु भनेको चाहिँ अब त्यतिखेरको न गाउँघरमा बत्ती न रेडियो न टिभी कहाँबाट ज्ञान आउँथ्यो त मम्मी बाबाहरूलाई पनि त यस्तो भइरहेछ भनेर होइन। अब गल्ती चाहिँ हाम्रो पनि हो अनि त्यो लाने मान्छे पनि हो। त्यो अब हामी बच्चा हाम्रो जान पाइन्छ पढ्न पाइन्छ खेल्न पाइन्छ भन्ने दिमाग भयो। तर मेरो मम्मी बाबालाई कुरा गर्दाखेरि पनि त्यो मान्छेले चाहिँ
मम्मी बाबाको अगाडिबाट चाहिँ लगेको होइन। म चाहिँ त्यतिखेर देवीडाँडा स्कुल भन्ने पढ्थेँ होइन, त्यहाँबाट चाहिँ मलाई लिएर गएको। टाढै हो नि घर त, अब स्कुल जाँदाखेरि चाहिँ उहीँबाट अनि उहाँले मम्मी बाबालाई कुरा गरेछ हिँड भनेर जाँदाखेरि अब मेरो दिदी पनि सँगै हुनुहुन्थ्यो। मलाई त के को डर होइन, जाँदाखेरि यही नेपालगञ्जमै हो अनि दिदी आउनुभयो, म त्यहाँबाट चाहिँ त्यही सेटल भइदिएँ। मान्छेले चाहिँ यसरी बुझ्छ होइन, अब अहिले कोरोना पनि अगाडि बढ्दैछ, जस्तो अब लालच देखाउँछौ किन भन्नु, पढाउँछु जागिर दिन्छु भनेर कति मान्छेले बाहिरतिर पनि लगिरहेको हुन्छ किन भन्नु नि। सकेसम्म चाहिँ त्यस्तोमा नहिँड्नु तपाईँहरू पनि है। अब हामी त ठिकै छ, हामी पुग्यौँ आयौँ राम्रो भयौँ है, हामी पनि बुझ्यौँ नि हो किन भन्नु न। तपाईँहरू पनि नजान्नु होला है। अब मलाई मात्र त सबै जनतालाई भने मैले यस्तो कुरो चाहिँ त्यस्तोमा लयले नलाग्नु, जागिर दिन्छु भनेर नजानु होला, अब तपाईँहरू फस्नुहुन्छ। अहिलेको त हामी जस्तै नपढेको उयो नभएको त कोही पनि हुनुहुन्न होइन, सबैजना ट्यालेन्ट हुनुहुन्छ। अहिले त जहाँ गए पनि अब फेसबुक नेट इन्टरनेट सबै छ। अहिलेको त हामी जस्तो कोही पनि हुनुहुन्न होला, हामी जस्तो अप्ठ्यारोमा पर्नुहुन्न होला। अब जे छ बुझेर कुन ठाउँमा के हो कसरी हो सबै होइन, चिनेको मान्छे आफन्त माध्यमबाट कन्ट्याक्ट गरेर चाहिँ जान सक्नुहुन्छ। तर हामी जस्तै अल्लारे बनेर चाहिँ नजानु होला। हामी पनि एउटा नेपालकै चेलीबेटी, हजुरहरू पनि नेपालकै, त्यस्तो चाहिँ कसैलाई नि नभइदियोस् हामीलाई भएको जस्तै। तर उनीहरूलाई लागेको जस्तो कुरा यथार्थमा भइरहेको भने छैन। तथ्याङ्कहरू हेर्दा विक्रम सम्वत 2074-75 सालमा 58 जना बालबालिकाहरू बेचबिखनमा परेकोमा विक्रम सम्वत 2075-76 पुग्दा बढेर 96 पुगेको छ। यसको अर्थ सरस्वती र गौरीले भोगेको जस्तो बाल्यकाल भोग्नेहरूको सङ्ख्या निरन्तर बढिरहेको छ। अशिक्षा, गरिबी जस्ता कारणहरूले कमजोर बनेका मानिसका सपनाहरूको फाइदा उठाउनेहरू बढिरहेका छन्। मानव अधिकार आयोगले अनुमान गरे अनुसार 15,000 महिला र 5,000 किशोरी सहित 35,000 भन्दा धेरै मानिसहरू सन् 2018मा यही अपराधको शिकार बनेका थिए। यसका धेरै तहहरू अहिले पनि हाम्रो समाजमा विद्यमान छन्। अनि दुःखको कुरा, उद्धार भएर आएका सरस्वती र गौरी जस्ता धेरैलाई नेपालमा आएर स्थापित हुन पनि सजिलो छैन। उनीहरू निरन्तर रूपमा यहाँ अडिन सोचिरहेका छन्, तर हाम्रो सामाजिक व्यवस्थाले उल्टै खुट्टा पनि तानिरहेको छ। अझै पनि कति अपरिचित पुग्दैछन् कति घरमा, अझै पनि कति परिचित हेर्दैछन् कति घरमा। धेरै घरमा अझै पनि अपरिचितले पनि परैबाट चिन्न सक्ने बाध्यता छन्, परिचितले पनि नजिकैबाट छिन्न सक्ने गरिबी छन्। घरले कसैले किन केही भन्छ थाहा नपाइकन, कसैले केही किन गर्छ थाहा नपाउने उमेरमा, कसैले लिएर कहाँ जान्छ केही नसोधिकन, कसैले कसैको जिम्मा नलगाउन् झैँ लाग्छ। जति भोग्नु थियो हामीले भोग्यौँ, अब अरूले त्यही भोग्नु नपरोस् झैँ लाग्छ। कोही उद्धार हुनु नपरोस् लाग्छ, कोही हाँस्दा हाँस्दै रुनु नपरोस् लाग्छ। आजकल सबैभन्दा धेरै यही लाग्छ।